नमस्कार, नेपाल लाइभको भिडियो वार्तामा यहाँहरूलाई स्वागत छ। कोरोना सम्बन्धी विभिन्न जानकारी दिने क्रममा आज हामी डाक्टर ओममूर्ति अनिल कहाँ आइपुगेका छौँ। ओममूर्ति अनिल खास गरी मुटु रोग विशेषज्ञ हुनुहुन्छ, तर पछिल्लो समयमा उहाँको कोरोनामा धेरै जानकारी छ, धेरै कोरोनामा अध्ययन गर्नुभएको छ। जुन यहाँहरूले उहाँको फेसबुक फलोवर हुनुहुन्छ भने नियमित पछ्याइरहनु भएको होला। उहाँले विगत 2 महिनादेखि हरेक दिन केही दिन बिराएर होला, नत्र हरेक दिन कोरोना सम्बन्धी केही न केही जानकारी जुन आफूले अध्ययनका क्रममा प्राप्त गर्नुहुन्छ त्यो दिने गर्नुभएको छ। सँगै उहाँले मुटु रोगीका जुन क्वेसनहरू छन्, क्वाइरीहरू छन् त्यो पनि दिने गर्नुभएको छ। आज चाहिँ हामीलाई उहाँले मुटु रोगका साथै कोरोना सम्बन्धी अध्ययनबाट प्राप्त गर्नुभएको जानकारीका विषयमा हामी कुराकानी गर्नेछौँ र सँगै मुटु रोग र कोरोनाको सम्बन्धका विषयमा पनि हामी केही कुराकानी गर्नेछौँ र स्वास्थ्यखबर.com र नेपाल लाइभमा तपाईँहरूले पठाउनुभएका केही क्वेसनहरूको पनि हामी आज उत्तर खोज्नेछौँ उहाँबाट। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ हाम्रो कुराकानीमा। धन्यवाद, नमस्कार। विगत केही दिनदेखि लकडाउन छ र लकडाउनमा तपाईँको क्लिनिक र अस्पताल खुलिसकेका छैनन्। यो अवधिमा तपाईँ के गरेर बिताइराख्नु भएको छ? अहिले त अब प्राय फोकस चाहिँ यो कोरोनाको बारेमा सचेतना फैलाउने जुन मैले फेसबुक र केही मिडियाको थ्रु गरिरहेको छु त्यसकै बारेमा अध्ययन गर्छु। प्राय टाइम मेरो दिनको 8-10 घन्टा भनौँ त्यसैमा जान्छ र सँगै भिडियो बनाउने र मेरो फेसबुकमा धेरै क्वेसन्सहरू आउँछ। बिरामी, मेरो आफ्नै बिरामीको अरू मुटुसँग सम्बन्धित, प्रेसरसँग सम्बन्धित के गर्ने र मान्छेमा त्रास धेरै छ। विदेशमा बसेका नेपालीहरू पनि कोरोनाको लक्षण भएका के गरौँ भनेर धेरै क्वेसन्सहरू आउँछ र सके जति त्यो सबै हामीले सल्भ गर्ने प्रयास गरेका छौँ। र सँगसँगै आफ्नो हस्पिटलको इमर्जेन्सी केसहरू जुन आइरहेछ, हार्ट एट्याकका र अरू त्यसको उपचारमा पनि हामी स्ट्यान्ड बाई भएर बसिराख्नुपर्ने, हस्पिटल बिचबिचमा जानुपर्ने त्यस्तो छ। अहिले नेपालमा कोरोनाका बिरामीहरू विश्वको तुलनामा कम छन्, अझ नम्बर भन्दाखेरि 31 मात्रै छन्। तपाईँले अध्ययन गर्दा विश्वका कुराहरू के यो कमै हो भन्ने मान्न सकिन्छ वा धेरै छन्, हामीले जाँचका क्रममा 31 वटा मात्रै पत्ता लगाएका हौँ भन्ने अवस्था हो? नेपालमा कोरोनाको पहिलो सङ्क्रमित बिरामी धेरै पहिला आएको देखिएको थियो। जनवरी 23मा रिपोर्ट भएको छ। किनभने उहाँ चाहिँ व्यक्ति वुहान सहरमै पढिरहनु भएको थियो, उहाँ आउनुभयो, उहाँलाई त्यहीँ सङ्क्रमण भयो, डाइरेक्ट आयो। के देखिया छ भने मैले यो बिचमा युरोपका 4वटा देशहरू जुनमा सङ्क्रमण एकदम बढी छ, अमेरिका, बेलायत, त्यसपछि इरान, साउथ कोरिया, जापान, भारत र पाकिस्तान, यो देशहरूमा चाइना बाहेक कोरोना सङ्क्रमण अत्यधिक भएको देखियो। मैले यो देशहरूमा कोरोनाको पहिलो केस कहिले आयो, त्यसपछि केसको नम्बरहरू कसरी थपिँदै गयो भनेर मैले अध्ययन गरेँ। यसमा निकै टाइम दिएर मैले यसो हेर्दाखेरि प्रत्येक देशमा एउटा कमन कुरा चाहिँ देखियो। त्यो कमन कुरा के देखियो भने यदि 30वटा केस आउनको लागि समय लाग्दो रहेछ। कुनै देशमा 1 महिना लाग्यो, 1.5 महिना लाग्यो, 20 दिन लाग्यो, 15 दिन लाग्यो, तर एकचोटि 30वटा जति केस पुगिसकेपछि त्यसपछि स्पिड चाहिँ समात्दो रहेछ। अर्को 3 देखि 4 हप्तामा त्यो 100 गुणा चाहिँ बढ्दो रहेछ एकैचोटि। त्यसैले हामीले नेपालको अवस्था हेर्दाखेरि हामी पहिलो केसलाई हटाइदिउँ, दोस्रो केसदेखि अहिलेसम्म 31वटा केस झन्डै 1 महिना भयो। तर यो 31वटा अब 30वटा केस भएपछि अब चाहिँ बढ्ने सम्भावना एउटा छ। यसको पछाडि साइन्टिफिक रिजन के छ भने हामी हेरौँ कि जुन 30वटा केसहरू जुन पहिला देखिन्छ, केही सुरुका केसहरू, त्यो प्राय चाहिँ विदेशबाट आएका, जुन हामी इम्पोर्टेड केस भन्छौँ, बाहिरबाट आएका, आयात भएका केसहरू। र जब यो केसहरू समाजमा परिवारसँग बस्छन् र एकअर्कालाई सार्छन्, त्यो सङ्ख्या वृद्धि हुँदै गयो भने अनि त्यसपछि यो ठुलो रूप चाहिँ लिँदो रहेछ, जुन हामी कम्युनिटी ट्रान्समिसन भन्छौँ। सो पहिलो स्टेजमा जुन बाहिरबाट आएका केसहरू, त्योसँग रिलेटेड केसहरू मात्रै देखिने भएको कारणले सुरुमा अलि लामो समय लिन्छ र त्यसपछि जब एकचोटि लोकल ट्रान्समिसन हुन थाल्छ अनि यसले ठुलो रूप लिन्छ। मैले यसलाई इक्जाम्पलमा देखाउन सक्छु कि यो सुरुवातको यो इपिडेमिक कर्भ भनिन्छ यसलाई। सुरुमा चाहिँ केही केसहरू, पहिलो एउटा केस देखिन्छ, त्यसपछि 2टा 4टा, फेरि केही
दिन देखिँदैन, फेरि देखिन्छ र त्यसपछि एउटा सर्टेन टाइमपछि एकैचोटि यो कर्भ यस्तो हुन थाल्छ। तपाईँ गुगलमा सर्च गरेर हेर्नुहोस्, प्राय देशमा यस्तै भइराखेको छ। त्यसैले मलाई एउटा कुराको शङ्का के छ भने, जुन शङ्का होइन, हामीले यसलाई विचार पनि गर्नुपर्ने कुरा हो कि नेपाल अहिले आएर यो स्थानमा हो कि यो स्थानमा हो, अहिले हामी क्लियर छैनौँ। त्यसैले अहिलेको अवस्थामा हामी के देख्छौँ भने नेपालमा जुन लकडाउन अर्ली स्टेजमा हामी यही पोजिसनमा हामी लकडाउन लगायौँ सुरुवातमै। अब लकडाउन लगाएको कारणले यो तल गएको पनि हुनसक्छ। तर मैले यो केसहरूको जब अध्ययन गर्दाखेरि के देखेँ भने नेपालले अहिले केही समय, जुन अरू देशको अध्ययन गर्दाखेरि 2 देखि 4 हप्ता, एभरेजमा 4 हप्ता हामी अझ यही तरिकाले उच्च सतर्कता चाहिँ अपनाउन जरुरी छ। यदि हामी उच्च सतर्कता अपनाएनौँ भने समस्या फेरि अर्को हुन सक्छ। कोरोना नियन्त्रणका लागि लकडाउनबाट एक खालको लाभ मिलेको छ, अहिले तपाईँले पनि भन्नुभयो हामीलाई लाभ मिलेको छ। अब लकडाउन लामो समय नरहला, अर्थात् खोल्नु पनि पर्ला, त्यस्तो अवस्थामा के हुनसक्छ? लकडाउन लम्ब्याउनु पर्छ वा अरू कुनै उपाय पनि हामीसँग छन्? हेर्नुहोस्, यस्तो छ, लकडाउन भनेको हामीले यो प्रब्लमलाई जुन केसेसहरू देखिया थियो, हामीले लकडाउन यहाँ लगाएर यसलाई हामी दबाइदियौँ। अब यो पूर्ण रूपमा दबिएको हो कि होइन? लकडाउनले भाइरस त मर्ने होइन, समाजमा त छ, होला, हुनसक्छ, र त्यो चाहिँ एक अर्कामा सरिराखेको हुनसक्छ। यदि हामी लकडाउन यो ठाउँमा यहाँ एपिडेमिक कर्भ यसरी नम्बर अफ केसेस बढ्नुपर्ने, हामी लकडाउन लगाएर यस्तो गरिदियौँ, अब यो त अझ आउन सक्छ, हुनसक्छ, सम्भावना छ कि यो जुन मेन केसहरू बढ्ने सम्भावना त्यो अबको केही हप्तापछि आउन सक्छ। त्यसैले लकडाउनले केस रोकेको हो, निर्मूल गरेको होइन। अब लकडाउन हटाउँदाखेरि के हुन्छ भने, सबभन्दा पहिला सरकारले लकडाउन हटाउनुको मतलब नागरिकलाई एउटा इन्फर्मेसन दिनु हो कि नागरिकले के बुझ्छ, अब कोरोनाको डर छैन भने सबभन्दा पहिला दिमागमा त्यही जान्छ, ए ल लकडाउन हट्यो, अब हामी नर्मल कुरामा आउँ। के छ भने नेपाल जस्तो कन्ट्रीमा जुन हामी हेल्थ लिटरेसीको कुरा गर्छौँ, हेल्थ लिटरेसी स्वास्थ्यको बारेमा एजुकेसन हुनु भनेको युरोपियन कन्ट्रिजहरूमा 50% मात्रै छ। भन्नाले नेपालमा हेल्थ लिटरेसी कुन लेभलको होला भने हामी बुझ्न सक्छौँ। यदि आजको दिनमा सरकारले लकडाउन तुरुन्तै हटायो भने, लकडाउन हटाउने बित्तिकै जनताको आफ्नो नर्मल लाइफस्टाइलमा पुग्ने, बाहिर भिड हुने, सोसियल डिस्टेन्सिङ हामी मेन्टेन गर्न सक्छौँ कि सक्दैनौँ, त्यो ठुलो प्रश्न हो। जबसम्म यसको मतलब फेरि मैले लकडाउन गरिराख्नुपर्छ भन्न खोजेको पनि होइन, किनभने लकडाउनको आफ्नै समस्याहरू छ, आर्थिक, सामाजिक, सोसियल समस्याहरू हामी जुन देखिरहेछौँ त्यो ठुलो समस्याहरू हो त्यो पनि। तर लकडाउनको विकल्प जबसम्म हामीलाई रेडी छैन, हामीले यो के गर्ने त, यो लकडाउन हटाएपछि हामीले सोसियल डिस्टेन्सिङको लागि के गर्छौँ, यो सबै कुरा हामीले तयारी पुरा नगरेसम्म हामीले तुरुन्तै यो घोषणा गरिदिनु कि अब सबैजना सुरक्षित छ, त्यो मेसेज जनताले बुझ्न सक्छ भने मलाई डर लाग्छ। त्यसैले हामी पूर्ण रूपमा सचेत भएर के हामीले वैकल्पिक उपायहरू लकडाउनको हामीले रेडी गर्नुपर्ने छ, त्यो सबै रेडी गरेर अनि लकडाउन चाहिँ खोल्नु चाहिँ उचित होला। यसको अर्को उपायका विषयमा पनि विश्वमा कुराकानी भइरहेको छ, त्यसमध्ये हर्ड इम्युनिटी एउटा विकल्पका रूपमा अघि सारिएको छ। अमेरिकाले चाहिँ यसमा अलि बढी कुरा गरिरहेको जो हामीले पाउँछौँ। के यो सम्भव छ र नेपालमा कसरी सम्भव छ? पहिला बुझौँ कि हर्ड इम्युनिटी के हो। हर्ड इम्युनिटी भनेको कुनै पनि सङ्क्रमण जब एउटा कम्युनिटीमा, एउटा समुदायमा छिर्छ, त्यो समुदायका अधिकांश व्यक्तिहरूलाई पहिला नै सङ्क्रमण भएर या भ्याक्सिनको माध्यमले रोगसँग लड्ने क्षमता यदि भइसकेको छ, अधिकांश भन्नाले 2/3 यदि छ भने त्यो समाजमा भएका अरू व्यक्तिहरू जोसँग इम्युनिटी छैन उनीहरू जोगिन्छन् इन्फेक्सनबाट। यसलाई चाहिँ हर्ड इम्युनिटी भनिन्छ। भन्नाले 100मा 60-70 जनासँग त्यो इम्युनिटी छ भ्याक्सिनले गर्दा या पहिला सङ्क्रमण भएर, अब 30-40 चाहिँ त्यो इम्युनिटीमा जोगियो, किनभने भाइरस आउँदाखेरि बढी सम्भावना के हुन्छ भने त्यसले चाहिँ इम्युनिटी भएका व्यक्तिलाई असर गर्न सक्दैन, भाइरस त्यही मर्छ। त्यसैले यो हर्ड इम्युनिटीको कन्सेप्ट चाहिँ अहिले धेरै चर्चामा आएको कारण त्यही हो कि होइन यो रुगाखोकीकै ठुलो रूप हो कोरोना भाइरस, किन हामी सबैजनालाई एक्सपोज गरौँ र हामी इम्युनिटी चाहिँ डेभलप गरिहाल्छौँ केही दिनमा र यो कोरोनासँग सधैँको लागि हामी भनौँ न सधैँको लागि हामी छुटकारा पाउँछौँ भनेर कन्सेप्ट छ। मलाई पनि यो धेरै प्रश्नहरू आउँछ यो फेसबुकमा र अहिले यसको बारेमा चर्चा पनि भइरहेछ। तर यो हर्ड इम्युनिटीको बारेमा
मलाई के लाग्छ भने मानिसलाई जानकारी नभएर हर्ड इम्युनिटी कुनै समुदायमा लागू गर्नको लागि केही कुरा हेर्नु पर्यो। सबभन्दा पहिला के हेर्नु पर्यो भने यो भाइरस जुन छ जीवाणु त्यसको इन्फेक्टिभिटी कस्तो छ भन्नाले यो एक व्यक्तिबाट अर्कोमा सर्ने यसको क्षमता कति छ, एकदमै धेरै छ कि कम छ, त्यो हेर्दाखेरि कोरोनाको क्षमता एकदम धेरै देखिन्छ। दोस्रो कुरा के देखिन्छ भने यो सङ्क्रमण भइहाल्यो भने मान्छेलाई हस्पिटलाइज गर्नुपर्ने र मृत्यु हुने सम्भावना कति छ। अब कोरोनाको तपाईँ हेर्नुहुन्छ भने 20%लाई हस्पिटलाइजेसन चाहिन्छ र त्यसपछि मृत्यु हुने सम्भावना लगभग 7% अहिले संसारभरि छ। 7% कुन बेला छ जब तपाईँ राम्ररी उपचार गरिरहनु भएको छ। एउटा समाजका नेपालका 3 करोड पपुलेसनलाई हामीले इन्फेक्सनले एक्सपोज गरिदियौँ भने यसको जोड्नुहोस् तपाईँ 20% 60 लाख लाई भर्ना गर्नु पर्यो र त्यसमध्ये के देखिएछ भने 7% मोर्टालिटी भन्दाखेरि 20 लाख मानिसको ज्यान चाहिँ जोखिममा हुन सक्छ हर्ड इम्युनिटीले गर्दा यदि हामीले एक्सपोज गरिदियौँ भने। त्यसपछि त्यो त हामीसँग जब यति धेरै मान्छेलाई इन्फेक्सन भयो भने त अक्सिजन पनि नपाउने अवस्था हुन सक्छ भन्नाले मृत्युको दर जुन छ यो केस फ्याटालिटी जुन युरोपमा 12% देखेछ त्यो चाहिँ पुरै समाजमा भइहाल्यो भने 25% 30% पनि मृत्यु हुन सक्छ। त्यसैले के कुरा आयो भने कोरोनाको केसमा फेरि 100मा 90-95% लाई इन्फेक्सन भयो भने बल्ल यसले हर्ड इम्युनिटी ल्याउन सक्छ भनेर केही पेपरहरूमा छ। भन्नाले हामी यो कन्डिसनमा कसैले हर्ड इम्युनिटीको जोखिम लिने कसैको हिम्मत छैन। यदि कसैले यो ट्राई गर्यो भने उसँग एक्स्ट्राअर्डिनरी हेल्थ इन्फ्रास्ट्रक्चर एक्स्ट्राअर्डिनरी हेल्थ एजुकेसन भएको ठाउँमा मात्रै मान्छे कि ल प्रब्लम बढ्यो भने तुरुन्तै रोकौँला भनेर उसले आफ्नो जनतालाई एक्सपोज गर्न सक्छ। हामीले चाहिँ हर्ड इम्युनिटीको बारेमा मलाई त लाग्छ सोच्नु पनि गलत होला। र तपाईले जुन अमेरिकाको कुरा गर्नुभयो यो चाहिँ कोरोनाको सन्दर्भमा यो विकसित राष्ट्रहरूको सबै डिसिजनहरू एकपछि अर्को रङ भएको हामी भेटाउँछौँ। बरु हामीले गरेको कुराहरू राइट भइरहेछ आजको दिनमा, किनभने साउथ एसियामा हेर्नुहोस् तपाईँ अर्ली लकडाउन या जे कुराले भए पनि मास्कको प्रयोगले भए पनि यहाँ चाहिँ सङ्क्रमण कम छ। युरोपमा चाहिँ अब जनतालाई फ्रिडमको कुरा गर्छन्, गन लिएर बाहिर निस्किन्छन् कि लकडाउन खोल्नु पर्यो। अब ट्रम्पकै राष्ट्रपतिको कुरा गर्नुहुन्छ भने उहाँले चाहिँ अब यो अमेरिका चाहिँ बन्द गर्नको लागि होइन खोलिनको लागि हो भनेर विभिन्न किसिमका जुन आइरहेछ यसले गर्दा के भइरहेछ भने अनावश्यक जोखिम चाहिँ निम्ति आइराखेको छ। म एउटा अर्को पोइन्ट यहाँ राख्न चाहन्छु, एकदमै सेन्सिटिभ कुरा हो। यो कोरोना आयो कहाँबाट? कोरोना आयो एनिमलबाट, जनावरबाट। यो फर्स्ट केस होइन। 70% जुन महामारीहरू छ WHO को तथ्याङ्क अनुसार 70% महामारीहरू जनावरबाट मानिसमा सर्ने गर्छन्। तपाईँ हेर्नुहोस् पहिलाको 2000 देखि अहिले 20 वर्षमा कतिवटा इपिडेमिकहरू आए तर पेन्डेमिकको रूप लिएन। यो पेन्डेमिक आउन सक्छ भनेर पहिलादेखि नै धेरैलाई थाहा भएको कुरा हो। मान्छे तयार भएनन्, बुझेनन् धेरैले। तर WHO को 2018 को एउटा बुक छ 265 पेजको, त्यसमा चाहिँ प्रष्ट तपाईँ पढ्दाखेरि देख्नुहुन्छ कि पेन्डेमिक आउनेवाला छ भनेर त्यसरी चाहिँ लेखिएको छ। भन्नाले पेन्डेमिक किन आयो भनेपछि मानिसले, मानव जातिले प्रकृतिलाई डिसरेस्पेक्ट गर्यो, प्रकृतिसँग डिस्कनेक्ट भयो। नखाने कुरा तपाईँ खानुहुन्छ, नगर्ने कुरा गर्नुहुन्छ। अब हामीले के गर्यौँ भने प्रकृतिलाई जुन नेचरलाई जुन भ्यालु दिनुपर्ने, नेचरसँग जोडिनुपर्ने, प्रत्येक जनावरको प्रत्येक जीवको आफ्नै अस्तित्व छ। त्यो मानवले त्यो अस्तित्वलाई बिस्तारै बिस्तारै बुझेनन्। के भयो भने विकासको लागि, आफ्नो प्रगतिको लागि हामीले प्रत्येक ठाउँमा नेचरलाई कम्प्रोमाइज गरेको छौँ। नेचरलाई हामी जोखिममा राख्यौँ, जनावरलाई जोखिममा राख्यौँ, जनावरसँग हामी नजिक गयौँ, व्यापारमा इन्भल्भ गऱ्यौँ, धेरै कुराहरू छ। जसले गर्दा के भयो भने यो भाइरसहरू जम्प गर्दा रहेछन् एनिमलबाट अनि के अरे यो ह्युमनमा आयो। अब अहिले अचानक आएर हामीले नेचरको कुरा गर्न थाल्यौँ। हेर्नुहोस्
हामी अहिलेसम्म नेचरको केही मतलब गरेनौँ। तपाईँ हेर्नुहोस् जति डेभलप्ड कन्ट्रिजहरू विभिन्न एङ्गलबाट चाहे त्यो 5G को कुरा होस्, 6G को कुरा होस्, यो या कुनै तपाईँ यो आणविक कुराहरू हेर्नुहोस्, नेचरको डिस्ट्रक्सन कहाँबाट बढी भएको छ तपाईँ हेर्नुहोस्। र अहिले कुन कुन राष्ट्रमा बढी यो कोरोनाको प्रभाव परेको छ एन्सर पाउनुहुन्छ। त्यसैले नेचरलाई डिस्कनेक्ट जुन हामी गऱ्यौँ, डिसरेस्पेक्ट गऱ्यौँ, यो एउटा ठुलो कुरा हो। तर अहिले अब के भयो भने कोरोनाको महामारी फैलेपछि हामी अचानक के भयौँ, अधीर, हामी चाहिँ धैर्य छैन, यो तुरुन्तै चाहिँ ठिक हुनुपर्ने। यसलाई यो नेचरको प्रकोप हो, यसलाई चाहिँ आफ्नो एउटा नेचुरल कोर्सबाट इन्ड हुन दिउँ। हामीलाई तुरुन्त हामी कति भयो भने हामीले बिगार्ने पनि र एन्सर पनि तुरुन्तै खोज्ने। अब तुरुन्तै एन्सर कहाँबाट आउँछ? नेचरलाई बनाउन टाइम लाग्छ नि। अब अहिले तपाईँ भन्नुहुन्छ तपाईँको शरीर इम्युनिटी शरीरमा स्ट्रङ छैन, किनभने तपाईँको पोल्युसनदेखि लिएर तपाईँको फिजिकल एक्सर्साइज, तपाईँको डाइटको प्याटर्न, तपाईँको मेन्टल स्ट्रेसको कुरा गरौँ, हाम्रो बडी पहिला जस्तो 100 वर्ष पहिलाको मानिसको जति इम्युनिटी भएको त होइन नि, नेचरसँग फाइट गर्ने होइन नि। तर अहिले आएर हामी यो नेचुरल रेस्पोन्सको कुरा जुन गर्दैछौँ त्यो कतिसम्म सत्य हुनसक्छ? म एउटा अर्को इक्जाम्पल राख्न चाहन्छु। मानौ कि धेरैले के भन्छन् भने मेरो के अरे डेलिभरी चाहिँ गर्दाखेरि नर्मल डेलिभरी गर्नु पर्यो अनि सिजेरियन अपरेसन गर्नु होइन, यो नेचुरल होइन भनेर तर्कहरू आउँछ। धेरै मानिसहरूको दिमागमा हुन्छ होइन म नर्मल डेलिभरीमै जान्छु भनेर, त्यो एकदमै ठिक हो। तर मानौ एकछिनको लागि त बच्चाको टाउकोको साइज ठुलो छ र पेल्भिस सानो छ, त्यसमा त बिना अपरेसन त हुँदैन। अब तपाईँ त्यहाँ ढिप्पी गर्नुहुन्छ कि होइन यो नर्मल डेलिभरी नै गर्नु पर्यो भने के हुन्छ? दुर्घटना हुन्छ। हर्ड इम्युनिटी भनेको आजको दिनमा कोरोनाको परिप्रेक्ष्यमा हेर्दाखेरि त्यो ढिप्पी गरे जस्तै हो। तपाईँ अहिले कोरोनाको बारेमा कति बुझ्नु भएको छ, तर हामीलाई के लाग्छ भने मानवलाई कि हामीलाई धेरै कुरा थाहा छ, हामी सबै कुरा बुझ्छौँ र त्यसको चक्करमा हामी एकपछि अर्को मिस्टेक्सहरू गर्छौँ। त्यसैले मैले जति हेरे कुराहरू, मेरो बुझाइ के छ भने यो कोरोनालाई नेचरले नै ठिक गर्छ। यो नेचरसँग सबै कुरा, प्रब्लम पनि छ भने सबै कुराको सोल्युसन पनि छ। कस्तो देखिया छ भने अधिकांश भाइरसहरू बिस्तारै गएर त्यसको इन्फेक्टिभिटी घट्दै जान्छ, त्यसले ड्यामेज गर्ने कुरा घट्दै जान्छ। हुनसक्छ केही दिनपछि यो भाइरसले यस्तो स्ट्रेन परिवर्तन हुनसक्छ कि यो मानिसलाई इन्फेक्सन नगर्न पनि सक्छ। भन्नाले इन्भाइरोमेन्टले यसलाई नष्ट गर्न सक्छ, यो भाइरस सधैँको लागि लोप पनि हुनसक्छ। त्यसैले आजको दिनमा हामीले यो कुरा सोच्नु कि अब यसले चाहिँ सबैलाई मार्ने भयो, एक्सपोज गर, होइन, यसको सोल्युसन पक्कै छ। अहिले हामीसँग जति जानकारी छ, अहिले हामीसँग जति उपायहरू छन्, त्यसलाई मात्रै हामीले राम्ररी सदुपयोग गर्न सक्यौँ भने यो कोरोनाको सोल्युसन चाहिँ भइहाल्छ। अहिले हामीले हेर्दाखेरि के देखिएको छ भने कुनै पनि लक्षण नदेखिने तर जाँच्दा पोजिटिभ आउने धेरै केसमा हामीले यस्तो पायौँ नेपालको अवस्थामा। यस्तो अवस्थामा जाँच्दाखेरि परीक्षण कसरी गरिनुपर्छ? जस्तो अहिले हामीले PCR र RDT दुईटा गरिरहेका छौँ। तपाईँको जानकारीमा तपाईँले अहिलेसम्म जुन अध्ययन गर्नुभएको छ त्यसबाट के प्राप्त गर्नुभएको छ? हामीले के गर्नुपर्छ अब जाँचका लागि? एउटा कुरा के देखिया छ भने यो एसिम्प्टोमेटिक इन्फेक्सन भनेको लक्षण छैन तर व्यक्ति सङ्क्रमित छ, व्यक्तिको शरीरमा भाइरस छ, जाँच गर्दाखेरि पनि भाइरस देखिन्छ, तर त्यो व्यक्तिलाई खोकी र ज्वरो नहुन सक्छ। यस्तो बेलामा तर त्यो इन्फेक्सन भाइरस उसको शरीरमा भएको कारणले उसले फेरि अर्को व्यक्तिलाई सार्न सक्छ र अर्को व्यक्तिलाई सार्दाखेरि उसलाई लक्षण देखिन सक्छ। त्यसैले यो एसिम्प्टोमेटिक इन्फेक्सनको सङ्ख्या पनि बढी भएको कारणले यो इपिडेमिकलाई नियन्त्रणमा गर्न गाह्रो भइरहेछ। किनभने लक्षण छैन भने व्यक्ति चाहिँ जचाउन जाँदैन, उसलाई लाग्छ कि म त ठिक छु, म किन टेस्ट गर्ने हो। त्यसैले अहिलेको अवस्थामा के देखिया छ भने कि हामीले जुन यो एउटा केस देखिने बित्तिकै त्योसँग जोडिएका अरू कन्ट्याक्ट ट्रेसिङ जुन गरिरहेछौँ त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण भइरहेछ। तर अहिले विगतको समयमा हामी के देख्यौँ भने जुन एन्टिबडी टेस्ट जुन अहिले भइरहेछ नेपालमा र PCR टेस्ट जुन भइरहेछ यसको बारेमा अलिक कन्फ्युजन भएको देखेँ र म एउटा सानो एक्जाम्पल देखाउँछु अहिले कि यो सामान्य मानिसले के बुझुन् भनेर म एउटा एक्जाम्पल देखाउन चाहन्छु। मानौ कि यो भाइरस हो र यो हाम्रो शरीरमा प्रवेश गर्यो। यो भाइरस शरीरमा प्रवेश गर्ने बित्तिकै केही दिनपछि, प्राय 1 हप्तापछि अनि हाम्रो शरीरमा भाइरसलाई मार्नको लागि एन्टिबडीहरू बन्न थाल्छ।
सुरुमा त्यो एन्टिबडीको मात्रा कम हुन्छ, त्यो बिस्तारै बढ्दै जान्छ अनि एउटा लेभलमा पुग्छ। अब यो एन्टिबडी पनि यहाँ आयो। अब केही समयपछि यो दुईटाको फाइट भइसकेपछि भाइरस चाहिँ जान्छ अनि एन्टिबडी मात्रै हुन्छ शरीरमा। भन्नाले हामी के बुझ्छौँ भने सुरुमा भाइरस मात्रै देखियो, त्यसपछि भाइरस र एन्टिबडी दुइटै देखिने, र केही समयपछि जब भाइरस चाहिँ मर्छ एन्टिबडी मात्रै देखिने। अर्थात् कुनै बिरामीलाई तपाईँ कुनै सङ्क्रमित मान्छेलाई अर्ली स्टेजमा तपाईँ सुरुको 1 हप्ता 10 दिन 15 दिनमा हेर्नुहुन्छ भने सुरुमा खालि भाइरस मात्रै देखिन्छ, जुन पिसिआर टेक्निकबाट पत्ता लगाइन्छ। अर्को कुरा के देखिन्छ भने जब हामी केही दिनपछि भनौँ एक हप्तापछि जब हामी त्यो बिरामीलाई टेस्ट गर्छौँ एन्टिबडी देखिने पनि हुनसक्छ, सँगसँगै एन्टिजन पनि, यो पिसिआर पनि पोजिटिभ र एन्टिबडी पनि पोजिटिभ हुन्छ। केही समयपछि जब भाइरस मरिसक्यो अनि हामी टेस्ट गर्छौँ भने एन्टिबडी मात्रै देखिन्छ त्यो व्यक्तिमा। अब एन्टिबडी देखिने व्यक्तिले रोग सार्दैन, तर यो दुईटै अवस्थामा उसले रोग अरू मान्छेलाई सार्न सक्छ। अहिले के एउटा हामीले ध्यान दिनुपर्ने कुरा के देखिया छ भने अहिले जुन व्यक्तिमा एन्टिबडी पोजिटिभ भयो, हुन त यो फल्स पोजिटिभ पनि हुन्छ, कोरोना नभएको केसमा पनि केही सङ्ख्यामा पोजिटिभ आउन सक्छ, तर एन्टिबडी पोजिटिभ भएको केसमा हामीले के बुझ्नुपर्छ भने यहाँ चाहिँ भाइरसले आक्रमण गरेको हो। भाइरसले आक्रमण नगरेसम्म या भ्याक्सिन नलिएसम्म यो एन्टिबडी बन्दैन। त्यसैले एन्टिबडी पोजिटिभ भएको केसलाई पनि हामीले कोरोना सङ्क्रमणकै केसमा राख्नुपर्छ र सङ्क्रमण भएर निको भएको केस हो, तर त्यो चाहिँ यसको यो व्यक्तिले को मान्छेसँग सम्पर्क गर्यो त्यो पत्ता लगाउनै पर्छ। किनभने जब यो कुनै बेला यो स्टेजमा थियो, यो स्टेजमा हुने बेलामा त यसले सारेको हुनसक्छ र यसलाई लक्षण थिएन भनौँ एकछिनको लागि एसिम्प्टोमेटिक थियो भने त पक्कै यसले सारेको हुनसक्छ, त्यो बेला प्रिकसन लिएन। त्यसैले मेरो अनुरोध पनि के छ भने यो एन्टिबडी पोजिटिभ आएका केसहरू जुन ऱ्यापिड टेस्टबाट आइरहेछ उनीहरूलाई पनि हामी सबै प्रिकसनहरू नेगेटिभ जतिकै हामीले यो जो पिसिआरको पोजिटिभ जतिकै यिनीहरूले पनि प्रिकसन लिनुपर्ने हो कि यो व्यक्तिसँग को मान्छे सम्पर्क गरे तर यसले चाहिँ अरूलाई सार्दैन, त्यो कुरा चाहिँ हामी ढुक्क हुन्छौँ। यदि पिसिआर नेगेटिभ छ, भाइरस छैन र एन्टिबडी मात्रै पोजिटिभ छ भने यसले चाहिँ अरूलाई सार्दैन। अब हामी केही स्वास्थ्यखबर.com र नेपाललाइभ.com को फेसबुक पेजमा आएका क्वेसनहरू लिन चाहिरहेका छौँ। विशेष गरी डाक्टर साहबहरूले विभिन्न आर्टिकलमा लेख्दा विभिन्न गर्दाखेरि उठाएका कुराहरूलाई अलिकति प्रष्ट हुन चाहनु भएको छ, कतिले नयाँ कुराहरू पनि सोधिन अनुरोध गर्नुभएको छ। त्यसमध्ये धेरै डाक्टर साहबहरूले प्रयोग गर्ने इन्क्युबेसन पिरियड भन्ने छ, त्यो भनेको के हो भनेर यहाँ धेरैजनाले सोध्नु भएको रहेछ। के हो डाक्टर साहब इन्क्युबेसन पिरियड भनेको? इन्क्युबेसन पिरियड भनेको जब कुनै सङ्क्रमण व्यक्तिको शरीरमा जब छिरेको दिनदेखि लक्षण देखिएको दिनसम्मलाई हामी इन्क्युबेसन पिरियड भन्छौँ। जुन कोरोना भाइरसको सन्दर्भमा यसलाई 2 हप्ता मानिएको छ इन्क्युबेसन पिरियड, तर अहिले के देखिरहेछ भने इन्क्युबेसन पिरियड 3 हप्तासम्म पनि भएको देखिरहेछ र 3 हप्ताभन्दा बढी पनि देखिरहेछ। तर प्राय जति अध्ययनहरू छन् यसले चाहिँ इन्क्युबेसन पिरियड 14 दिनको भनेछ। तर 14 दिनमा पनि कोरोनाको केसमा अधिकांश केसहरूमा के देखिन्छ भने 7 दिनको रहेछ। म्याक्सिमम मेजोरिटी केस यदि आज म कुनै सङ्क्रमित बिरामीको नजिक गएँ र 7 दिनपछि भित्रैमा मलाई लक्षण चाहिँ देखिन्छ, प्राय चाहिँ यस्तो हो। तर बढीमा 14 दिन र अहिले गएर 21 दिन पनि भनिएको छ। त्यसैले यो इन्क्युबेसन पिरियड किन महत्त्वपूर्ण हो भने हामीले जब कोही बिरामीलाई आइसोलेसन र क्वारेन्टाइनको जब कुरा गर्छौँ, यदि कुनै यो इन्फेक्टेड सङ्क्रमित व्यक्तिको नजिकमा यदि कोही आएको छ भने 14 दिनसम्म या कहिलेकाहीँ 21 दिनसम्ममा पनि त्यो व्यक्तिले लक्षण देखाउन सक्छ। सुरुमा लक्षण देखिया छैन तर त्यसपछि देखिन्छ, यसलाई इन्क्युबेसन पिरियड भनिन्छ। त्यसै गरी सबैभन्दा धेरै आएको प्रश्न छ हामीलाई, पैसा खाद्यान्न र तरकारीबाट सर्छ कि सर्दैन, सर्यो भने कसरी सर्छ भन्ने क्वेसन धेरै आएको रहेछ। यसमा धेरै अहिलेसम्म कन्फ्युजन नै छ, किनभने सत्य तथ्य अहिलेसम्म थाहा भइसकेको अवस्था छैन। अहिले हामी के कुरा गर्दैछौँ भने जब हामी खोक्छौँ, आछ्यौँ गर्छौँ र जुन मुखबाट नाकबाट जुन सानो सानो पानीका
थोपाहरू जुन निस्किन्छ त्यसमा भाइरस हुन्छ, त्यो नजिकको वातावरणमा जान्छ र हामीले हावाबाट जब ब्रिदिङ गर्छौँ, हामी सास फेर्छौँ, त्यो हाम्रो शरीरमा प्रवेश गर्छ र हामीलाई इन्फेक्सन हुन्छ। एउटा त्यो तरिका छ। दोस्रो तरिका, हामीले खोक्यौँ, आछ्यु गऱ्यौँ र त्यो कणहरू कुनै सर्फेसमा कुनै वस्तुमा पर्यो, यहाँ अरू मान्छेले छोएर अनि उसको हात चाहिँ नाक मुखतिर आँखातिर गयो भने सर्ने सम्भावना हुन्छ, जुन कम हुन्छ सर्ने सम्भावना। र यो बाहेक जुन कुरा आइरहेछ कि खाद्यान्नबाट सर्ने, पैसाबाट सर्ने, यो कुराहरू अझ पुरै प्रमाणित भइसकेको छैन। WHO को रिसेन्टली हामीले इन्फर्मेसनहरू हेर्दाखेरि पनि यसबाट प्रमाणित भइसकेको छैन कि खानेकुराहरूबाट हामीलाई सर्छ भनेर। तर इम्पोर्टेन्ट पोइन्ट के छ भने हामी खाद्यान्न किन्न जुन बाहिर गइरहेछौँ, त्यो बाहिर जाँदाखेरि हामीले सकेसम्म म्याक्सिमम प्रिकसन हामी लिएछौँ कि छैनौँ। हामी बाहिर कुनै ठाउँमा गयो भने प्राय क्लोज्ड ठाउँहरू हुन्छ, त्यहाँ अरू मान्छेहरू हुन्छन्, सङ्क्रमित मान्छेहरू, उनीहरूको क्लोजमा हामी गयौँ या उनीहरूले मास्कको प्रयोग गरेको छैन भने त्यो खोक्दाखेरि, आछ्यु गर्दाखेरि सरेर वायुमण्डलमा भएको कुरा हामी लिन्छौँ अनि हामी घर फर्किन्छौँ। बजारबाट किनेर ल्याएका सामानकोमा भएको र त्यसबाट सर्ने सम्भावना एकदमै कम छ। तर अहिलेको अवस्थामा के छ भने हामीलाई धेरै कुराहरू थाहा छैन, त्यसैले हामी जति हुन्छ म्याक्सिमम प्रिकसन लिउँ। त्यसैले मैले स्वविवेकले भन्दाखेरि, कमन सेन्सले भन्दाखेरि मलाई के लाग्छ भने हामी बाहिर जाने बेलामा हामी यथेष्ट प्रिकसन लिउँ, मास्क लगाउँ, बाहिरबाट आएपछि त्यो कपडाहरू चेन्ज गरौँ, मास्कहरू चेन्ज गरौँ। त्यसपछि जुन सामानहरू ल्याइएको हुन्छ त्यसलाई घर बाहिर नै खोलौँ। केही बेर घाममा राख्न मिल्ने कुराहरू छ भने घाममा केही घन्टा राखिदिउँ। त्यसपछि धुन मिल्ने रहेछ भने तातो पानी, टेम्परेचर इम्पोर्टेन्ट हो यो भाइरसको लागि, हामी तातो पानीमा धुन मिल्ने कुरा छ भने तातो पानीमा धोएर पखालेर गरौँ। अनि त्यसपछि हातलाई राम्ररी धोऊँ अनि अरू व्यक्तिको कन्ट्याक्टमा तुरुन्तै नजाउँ र एउटा जो सबभन्दा सक्षम व्यक्ति छ ऊ मात्रै सामान किन्न जाने र सकेसम्म उसले चाहिँ त्यो पनि कम जाने, फ्रिक्वेन्सी चाहिँ कम गर्ने। त्यसैले हामीले यो खानेकुराहरू खाएर ल्याएर डराइहाल्नुपर्ने अहिले अवस्था छैन। जब एकदमै महामारीको रूपमा फैलिन्छ, प्रत्येक गाउँमा, प्रत्येक टोलमा धेरै मान्छेहरू यदि सङ्क्रमित भइहाल्यो भने त्यो बेला यो कन्ट्याक्टबाट सर्ने कुराहरू आउला। अहिलेको अवस्थामा त्यो छैन। त्यसैले यसको बारेमा अनावश्यक धेरै चाहिँ हामी चिन्ता चाहिँ गर्नु हुँदैन। धेरै कुरा आइरहने अर्को, रोग प्रतिरोधी क्षमता बढी भएको मान्छेलाई यसले असर गर्दैन, प्रभावित पार्दैन भन्ने कुरा धेरै आइरहँदाखेरि धेरैले के सोध्नु भएको छ भने रोग प्रतिरोधी क्षमता चाहिँ हामीले कसरी बढाउने भनेर सोध्नु भएको छ। अब यो इम्युनिटी भनेको जुन सङ्क्रमणबाट लड्नको लागि पनि इम्युनिटी चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो हाम्रो शरीरको लागि। त्यो चाहे कोरोना भाइरसको बारेमा होस् या सामान्य रुगाखोकी जुन हामी राइनो भाइरस भन्छौँ त्यसको होस् या कुनै टाइफाइडको कुनै पनि जीवाणुको विरुद्ध। अब जुन व्यक्तिको ओभरअल फिटनेस राम्रो छ, उसको रोग निरोधक क्षमता बढी हुन्छ, उसले चाहिँ सङ्क्रमणहरूलाई अलिकति रोक्छ। तर यहाँ मान्छे बलियो हट्टाकट्टा भएर उसको इम्युनिटी राम्रो कोरोनाको एगेन्स्टमा हुन्छ भने छैन। किनभने कोरोनालाई मार्ने इम्युनिटी त्यो व्यक्तिमा त अहिलेसम्म छैन। अब कोरोना शरीरमा छिरेपछि शरीरले कसरी त्यसलाई रियाक्ट गर्छ यो कुरा चाहिँ हामीले बुझेका छैनौँ अहिलेसम्म। सो कोही स्ट्रङ मान्छेलाई कोरोना लाग्दैन भने छैन। तपाईलाई कोरोनाको सँग लड्ने इम्युनिटी स्ट्रङ हुनु पर्यो। त्यो चाहिँ ओभरअल इम्युनिटी स्ट्रङ भएर अलिकति केही हदसम्म प्रोटेक्सन आउला। तर हामीले त्यसले अहिले के छ भने तपाईको इम्युनिटी नघटोस् भनेर तपाईँ राम्ररी सुत्नुस्, पर्याप्त निद्रा होस्, तपाईँ तनाव नलिनुस्, खाना समयमा खानुस्, डाइट हेल्दी डाइट खानुस्। तर केही कुराले इम्युनिटी हामी बढाएर कोरोनालाई मात दिन सक्छौँ भने छैन। त्यसैले कोरोनाको लागि ट्रिटमेन्ट पनि प्रिभेन्सन हो। त्यसको प्रिभेन्सन इज द ट्रिटमेन्ट अफ कोरोना, म त त्यही भन्छु। किनभने अहिलेसम्म डेफिनिट ट्रिटमेन्ट चाहिँ आइसकेको छैन। त्यसैले हामी जति सकिन्छ हामी यसलाई रोकथाम गर्नको बारेमा हामी सोचौँ अनि हामीले त्यो इम्युनिटी यसको लागि हामी स्पेसल केही 1 दिन 2 दिन 1 हप्तामा बढाएर हामी कोरोनालाई मात दिन सक्छौँ भने त्यस्तो केही छैन। त्यसै गरी अर्को प्रश्न छ, त्यो पनि हामीले फेसबुकबाटै लिएका हौँ। कोरोनाले कसरी आक्रमण गर्छ र त्यसले मृत्युको मुखसम्म कसरी धकेल्छ, त्यो कसरी हामीलाई सङ्क्रमित बनाउँछ भन्ने प्रोसेस जान्न खोज्नु भएको रहेछ। कोरोना जब हाम्रो शरीरमा यो श्वास प्रश्वास नलीबाट प्रवेश गर्छ
अब यो सुरुमा नाकमा, घाँटीमा, त्यसपछि यो ट्र्याकियामा, त्यसपछि लङ्समा जाने। म एउटा रोचक कुरा के भन्न चाहन्छु भने पहिला पनि कोरोना भाइरस थियो 60 वर्ष अगाडि। यसले अप्पर रेस्पिरेटरी ट्र्याक्टलाई मात्रै असर गर्थ्यो, फोक्सोलाई असर गर्थेन। तर कोरोना भाइरसको जिनमा केही बदलाव भयो, जेनेटिक ट्रान्सफर्मेसन भयो, जसको कारणले फोक्सोमा भएका रिसेप्टरहरू ढोकाहरू भएर यो छिर्न पायो। अब यो छिर्छ चाहिँ फोक्सोबाट र त्यसपछि फोक्सोमा गएर सानो सानो जुन एल्बियोलाई हुन्छ त्यो लेभलमा यसले असर गर्छ। असर गर्न थालेपछि त्यहाँ धेरै सेक्रेसनहरू जम्मा हुन थाल्छ। पानी चाहिँ त्यो हावा हुने ठाउँमा रगतको नलीबाट पानी निस्केर त्यहाँ सेक्रेसनहरू, लिक्विड झोल पदार्थ जम्मा हुन्छ, जसको कारणले अक्सिजनको चेन्ज जुन हुन्छ हाम्रो रगतमा कार्बन डाइअक्साइड निस्किने र अक्सिजन रगतबाट भित्र छिर्ने, त्यो चाहिँ प्रक्रियामा समस्या आउँछ र व्यक्तिको अक्सिजन घट्न थाल्ने। अक्सिजन घट्न थालेपछि सास प्रश्वास बढ्ने, सास फेर्न गाह्रो हुने, व्यक्तिलाई अक्सिजन चाहिने, अक्सिजनले पनि नपुगेर पछि भेन्टिलेटरको अवस्था हुने। कोरोना भाइरसले फोक्सोलाई मात्रै असर गर्दैन, यसले मुटुलाई पनि असर गर्छ, यसले चाहिँ रगतको नलीहरूलाई पनि असर गर्छ, यसले लङ्सलाई के अरे कलेजोलाई पनि असर गर्छ। हाम्रो क्लटिङ सिस्टम जुन ब्लड क्लटिङ सिस्टम हुन्छ, कोगुलेसन सिस्टम, त्यसलाई पनि असर गर्छ, जसको कारणले ब्लिडिङको सम्भावना बढाउने, क्लटिङको टेन्डेन्सी बढाउने। अहिले भाइरल सेप्सिसको कुरा आइरहेछ, जुन पहिला ब्याक्टेरियल इन्फेक्सनमा मात्रै हामी कुरा गर्थ्यौँ, भाइरल सेप्सिस हुने। सो यसले चाहिँ हेर्दाखेरि मुटुको चाल बिगार्ने, हार्ट एट्याकसम्म निम्त्याउने यस्ता रिपोर्टहरू पनि आइरहेछन्। सो कोरोना अहिले यस्तो भाइरस हो कि यसले चाहिँ फोक्सोलाई मात्रै होइन, अरू कम्प्लिकेटेड केसहरूमा यसले चाहिँ धेरै अङ्गहरूलाई, पुरै सिस्टमलाई यसले असर गर्न सक्ने भएको कारणले अनि मृत्युको कारण चाहिँ पहिलो चाहिँ फोक्सो भनौँ, अक्सिजनको समस्या, र त्यसपछि व्यक्तिको रक्तचाप घट्ने, ब्लड मुटुसँग जोडिएका कुराहरू, कोगुलेसनको प्रब्लमहरू हुने, यसले गर्दा मान्छेलाई मृत्युसम्म यसले चाहिँ निम्त्याउँछ। यसको धेरै असर चाहिँ दीर्घ रोगीहरूमा देखिएको छ। कुनै न कुनै रोग पहिल्यै भएका मान्छेहरू यसबाट बढी प्रभावित हुने क्रम विश्वमा देखिएको छ। पहिले कुनै न कुनै रोग भएका मान्छेहरूले कसरी जोगिने वा कसरी यसबाट अलिकति प्रभावित हुनबाट के अरे जोगिने भन्ने क्वेसन पनि अर्को आएको छ। कसरी जोगिने डाक्टर साहब? सबभन्दा पहिलो कुरा के छ भने हामीले बुझ्नुपर्ने, मसँग इम्युनिटी कम छ र म भाइरसको नजिकमा आइन, मेरो वरिपरि भाइरस, कोरोना भाइरस सङ्क्रमित मान्छे आएन भने मलाई जुन रोग लागे पनि म सुरक्षित छु। मसँग मुटु रोग छ, लिभरको कुनै दीर्घ रोग भए पनि भाइरस मेरो नजिक आएन भने मलाई त लाग्दैन। तपाईँ जति स्ट्रङ हुनुहुन्छ तर तपाईँ भाइरस भएका व्यक्तिहरूसँग बढी टाइम बिताउनुहुन्छ भने तपाईँलाई जोखिम छ। सर्वप्रथम के बुझ्नु पर्यो भने तपाईँको इम्युनिटीले यसलाई पुरै डिसाइड गर्ने होइन। तपाईँ कति त्यो भाइरसको नजिक जानुहुन्छ, कति भाइरस लिनुभयो। मानौ हामी अहिले बाहिर बसेर कुरा गर्दैछौँ, यदि कोही सङ्क्रमित मान्छे यहाँ छ भने खोक्दाखेरि, आछ्यु गर्दाखेरि त्यो भाइरसले अरूलाई प्रभाव गर्ने सम्भावना एकदम कम छ, किनभने हावामा यो चाहिँ ठाउँमा जाँदैन, नजिक आउँदैन। तर यो एउटा बन्द कोठामा यदि हामी बसेका छौँ भने यही इन्टरभ्यू लिने क्रममा हामी बढी जोखिममा हुन्छौँ। त्यसैले हामीले के देखौँ भने हामीलाई दीर्घ रोग भए पनि नभए पनि सतर्कता अपनाउने त्यही हो सबैले। तर पोइन्ट के छ भने हामी दीर्घ रोगी भएका व्यक्तिहरूमा इम्युनिटी कम हुन्छ, थोरै भाइरस आए नि उनीहरूलाई असर गर्न सक्छ र उनीहरूलाई भाइरस सङ्क्रमणको लक्षण आयो भने जटिलताको सम्भावना बढी हुन्छ। त्यसैले दीर्घ रोगीहरूमा, उमेर भएका व्यक्तिहरूमा जटिलता बढी भएको, मृत्युको सम्भावना बढी भएको देखियो। त्यसैले उहाँहरूलाई विशेष प्रिकसन लिनुपर्छ। सकेसम्म बाहिर निस्कनु हुँदैन, हामीले सकेसम्म अरू व्यक्तिको कन्ट्याक्टमा जानु हुँदैन कि भाइरसै त्यहाँ नआओस् भनेर कुरा हो। यङ मान्छेले केही हदसम्म लड्छ पनि। मानौ कि 30 वर्षको कुनै व्यक्तिलाई निमोनिया भयो अनि कोही 70 वर्षको व्यक्तिलाई निमोनिया भयो भने त्यो 30 वर्ष भएको व्यक्तिलाई बाँच्ने सम्भावना धेरै हाई छ र 70 वर्षकोलाई त निमोनियाले गर्दा मर्ने सम्भावना बढी छ। कोरोनाको अवस्थामा पनि त्यही हो। त्यसैले हामी उहाँहरूलाई, जुन व्यक्तिलाई
यो कुनै पनि सङ्क्रमणको जोखिम बढी छ, मृत्युको दर बढी छ, उनीहरूलाई चाहिँ विशेष प्राथमिकता, विशेष सावधानी किन अपनाउनुपर्छ भने उहाँहरूलाई यदि रोग लाग्यो भने मृत्यु हुने सम्भावना बढी हुन्छ। त्यसैले उहाँहरूलाई विशेष निगरानी चाहिँ गर्नुपर्ने जरुरी हो। यहाँ त मुटु रोग विशेषज्ञ हुनुहुन्छ, विशेष गरी तपाईँको क्षेत्र होइन, तपाईँको विज्ञता। मुटु रोग र कोरोनाको सम्बन्ध कहाँनिर छ? मुटुका रोगीहरूले चाहिँ, मुटुको कुनै न कुनै समस्या भएकाहरूले चाहिँ कसरी जोगिने? अब मुटु रोगीको लागि पनि त्यही कुरा हो कि मुटु रोगी हुँदैमा कोरोना लागिहाल्छ भने छैन। तपाईँ कोरोना सङ्क्रमित भएको व्यक्तिको नजिक जानु भएन भने तपाईँलाई त्यो जोखिम नै छैन। अब के छ भने मुटु रोगीहरू यत्तिकै पनि भल्नरेबल ग्रुप मानिन्छ कि तपाईँलाई यदि केही सङ्क्रमण भइहाल्यो भने मानिसलाई समस्या हुने, जटिलता हुने, होस्पिटलाइज हुने सम्भावना बढी हुन्छ। त्यसैले मुटु रोगीहरू अरू मान्छेको भन्दा अवश्य नै बढी प्रिकसन लिनुपर्छ, किनभने उहाँले केही त बिपी बढाउने घटाउने औषधि लिइराखेको हुन्छ, या त मुटुको धड्कन सम्बन्धी औषधि लिइराखेको हुन्छ, या रगत पातलो गर्ने औषधि लिइराखेको हुन्छ। कोरोनाको समस्या भएपछि यो सबै कुरालाई, ब्यालेन्सलाई बिगारिदिन्छ तुरुन्तै। त्यसैले मुटु रोगीहरूले पनि अरू व्यक्ति जस्तै उच्च सतर्कता अपनाउनु पर्ने हो। तर मलाई अहिलेसम्म मैले हेर्दाखेरि डराएर धेरै समस्या भइहाल्छ भनेर आत्तिएर भनौँ न त्रासको वातावरणमा मुटु रोगी पनि बस्नुपर्ने जस्तो लाग्दैन। तर सतर्कता चाहिँ हामी अपनाउने, अनि जति हुन्छ हामीले मेडिसिनहरू समयमा लिने, खाने, जुन कुराहरू हामी भनिराखेका छौँ पहिलादेखि नै, यसमा चाहिँ यथेष्ट प्रिकसन चाहिँ लिनुपर्छ। हस् डाक्टर साहब, यो असहज परिस्थितिमा पनि सहज रूपमा उपलब्ध भएर विभिन्न जानकारी दिनुभयो, विभिन्न जिज्ञासाहरू मेटाइदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। हस् त दर्शकवृन्द, यससँगै आजको हाम्रो भिडियो वार्ता यहीँ टुङ्ग्याउँछौँ। आगामी दिनमा पनि हामी विभिन्न विशेषज्ञसँग गएर यस्तै कुराकानीहरू गर्नेछौँ, तपाईँहरूका जिज्ञासा मेटाउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।